नमस्ते, वेलकम टू साइबर टाइम ऑन रेडियो राष्ट्रको रेडियो कान्तिपुर। साँझको 6 बजिसकेको छ। प्रविधि जगतमा भएका पछिल्ला जानकारीहरू लिएर म मधुसूदन बजगाई उपस्थित भइसकेको छु। अबको आधा घण्टा म तपाईँहरूको साथमा रहनेछु। स्टे ट्युन फर लेटेस्ट इन्फर्मेसन, रिभ्युज एन्ड टिप्स एन्ड ट्रिक्स। डोन्ट गो एनीवेयर। आधुनिक विज्ञानका ज्ञाता एवं वैज्ञानिक स्टेफन हकिङ्सको बुधबार मृत्यु भएको छ। उनलाई दोस्रो आइन्स्टाइनका रूपमा समेत लिइन्थ्यो। आफ्नै निवास क्याम्ब्रिजमा 76 वर्षको उमेरमा हकिङले देहत्याग गरे। भौतिक विज्ञानका ज्ञाता स्टेफन हकिङ ब्ल्याक होल, हिस्ट्री अफ टाइम र थ्योरी अफ एभ्रिथिङका कारण चर्चित थिए। विज्ञानका पिता अल्बर्ट आइन्स्टाइनले पत्ता लगाउन नसकेका तथ्यहरू उनले पत्ता लगाइदिएर सिङ्गो विश्वलाई आफूतिर ध्यानाकर्षित गरेका थिए। ब्रह्माण्डको इतिहास, रचना, वर्तमान अवस्था र भविष्यसम्मको व्याख्या लगायतको विषयमा उनको खोजलाई विश्वले सधैँ सम्झिरहनेछ। हकिङले पृथ्वीमा जन्म लिइरहँदा दोस्रो विश्वयुद्ध थियो। सन् 1942 जनवरी 8 तारिकका दिन उनी जन्मिएका थिए। न्युरो सम्बन्धी रोगको कारण 21 वर्षको उमेरमा उनी प्यारालाइज भए। डाक्टरहरूले 2 वर्षसम्म मात्र बाँच्छ भनेर घोषणा गरे। थप 55 वर्षसम्म बाँचेर देखाइदिए स्टेफन हकिङले। उनको त्यो बोनसको जिन्दगीले 21औं शताब्दीको विज्ञानले ठूलो फड्को मार्यो। हकिङको जन्म युकेको क्याम्ब्रिजमा भयो। पिता फ्रैंक र स्कटिस आमा एजोबेलको एकमात्र छोरा हकिङका 2 जना बहिनीहरू छन् र 1 जना धर्मपुत्र दाजु। सेन्ट अल्बान्स स्कुलमा उनले पढे र क्याम्ब्रिजबाट ग्रेजुएसन गरे भने अक्सफोर्डबाट पिजी गरे। सन् 1966 कस्मोलोजी एन्ड एप्लाइड म्याथमेटिक्समा पिएचडी पुरा गरे। क्याम्ब्रिजमा 1979 2009 लुकासियन म्याथमेटिक्सको प्रोफेसरका रूपमा उनले काम गरे। सो अवधिमा 39 जना पिएचडीका विद्यार्थीहरूलाई उनले सुपरभाइज गरे। शरीरका कुनै पनि अङ्ग चल्दैनथ्यो उनको। न्युरो सम्बन्धीको रोगले च्यापेपछि आवाज निस्कन छाड्यो। गलाको मांसपेशी मात्र चल्दथ्यो उनको। मसिन स्पिकिङ जेनेरेटिङ डिभाइसको मद्दतले उनी कुराकानी गर्थे। उनका 2 जना श्रीमती भए पनि कुनैसँग दाम्पत्य जीवन सफल हुन सकेन। सन् 1965 जेन बेल्टसँग विवाह गरे पनि 1995 डिभोर्स भयो। दोस्रो श्रीमती इलोनी म्यासोनसँग 1995 विवाह गरे पनि 2006 इलेनीले पनि हकिङलाई छाडिन्। सन् 1988 हकिङको अ ब्रिफ हिस्ट्री अफ टाइम पुस्तक प्रकाशित भयो। पुस्तकले विश्वलाई हल्लाइदियो। 10 मिलियनभन्दा बढी पुस्तक बिक्री भयो र पत्र पत्रिकाहरूमा 200 हप्तासम्म उनको पुस्तकबारे चर्चा परिचर्चाहरू पनि भए। आधुनिक खगोलशास्त्र र आधुनिक भौतिक विज्ञान अध्ययनका लागि चाहिने जानकारी पुस्तकमा रहेको थियो। पुस्तकमा ब्रह्माण्डको सुरुवात, विकास र त्यसको अन्त्यका बारेमा चर्चा गरिएको थियो। अन्तरिक्ष र समयको बारेमा समेत पुस्तकमा उल्लेख गरिएको थियो। हकिङले बिग ब्याङ र ब्ल्याक होलबारे विश्वलाई जानकारी गराए। ब्ल्याक होल सिद्धान्त प्रतिपादन गरे र थ्योरी अफ एभ्रिथिङ उनको अर्को महत्त्वपूर्ण खोज रहेको थियो। भौतिक विज्ञानका सबै सिद्धान्तलाई परिभाषित गर्ने थ्योरी अफ एभ्रिथिङमा हकिङ सफल बने। उक्त सिद्धान्त अध्ययन गर्ने क्रममा अल्बर्ट आइन्स्टाइन भने असफल बनेका थिए। आइन्स्टाइनले युनिफाइड थ्योरीमा सफलता पाउन सकेका थिएनन्। उनको जीवनमा आधारित भएर सन् 2014 द थ्योरी अफ एभ्रिथिङ भन्ने हलिउड फिल्मको निर्माण पनि भयो, जुन आज पनि चर्चित छ। ब्ल्याक होलको बारेमा विश्वका अधिकांश मुलुकहरूमा पढाइ हुन्छ। नेपालमा कक्षा 10 विज्ञान किताबमा पनि यसको बारेमा अध्ययन गर्नुपर्छ। ब्ल्याक होलको खोज खगोलीय विज्ञानको महत्त्वपूर्ण उपलब्धि मानिन्छ। ब्ल्याक होल अति धेरै गुरुत्वाकर्षण भएको क्षेत्र हो, जहाँबाट प्रकाश परावर्तन भएर बाहिर आउन सक्दैन। ब्ल्याक होलमा प्रकाश फाटोन प्रवेश गरेपछि बाहिर आउन सक्दैन। उनले यसको पुष्टि पनि गरिदिए। अन्तरिक्षको कुनै एउटा ठाउँमा प्रकाशका किरणहरू बाङ्गिएको थाहा पाएपछि अध्ययन गर्ने क्रममा उनले ब्ल्याक होल भएको पत्ता लगाएका थिए। हकिङले ब्रह्माण्डमा समयको सुरुवात सम्बन्धमा समेत व्याख्या गरिदिए। उनले आइन्स्टाइनको सापेक्षताको सिद्धान्तलाई अझ व्याख्या गर्दै समय पनि सापेक्ष हुन्छ भन्ने कुरा सिद्ध गरिदिए। यसबाहेक हकिङले हकिङ्स रेडिएसन, हकिङ फर्मुला जस्ता सिद्धान्तहरू प्रतिपादन गरे। उनलाई संयुक्त राज्य अमेरिकाले सन् 2009 प्रेसिडेन्सियल मेडल फर फ्रिडम पुरस्कारबाट सम्मानित गरेको थियो। सन् 1978 अल्बर्ट आइन्स्टाइन अवार्ड, सन् 1988 वल्फ प्राइज,
1996 में एडम्स प्राइस फंडामेंटल फिजिक्स अवार्ड 2012 उनले पाएका थिए। सन् 2015 मा उनले नलेज अवार्डबाट पुरस्कृत एवं सम्मानित गरिएको थियो। उनको जीवनकालमा बीबीसीको 100 ब्रिटोन्समा 25 नम्बरमा समेत उनी आउन सफल भएका थिए। हकिङ संसारबाट विदा भएर गए, तर उनका मानवताको भविष्य सम्बन्धी भविष्यवाणी सन् 2006 विज्ञान र आदर्श सम्बन्धी धर्म सम्बन्धी कुराहरूका लागि महत्त्वपूर्ण रहिरहनेछन्। अलविदा हकिङ्स, विश्वले सधैँ सम्झिरहनेछ यो नामलाई। अमेरिकी व्यवसायी इलन मस्कको कम्पनी स्पेस एक्सले आफ्नो महत्वाकांक्षी रकेट बिग फाल्कन रकेट अर्को वर्ष परीक्षण गर्ने भएको छ। यसका मालिक मस्कले यसको खुलासा गरेका हुन्। यसले 150 टनको कार्गो बोकेर मङ्गल ग्रहसम्म पुग्न सक्छ। बिग फाल्कन रकेटको विशेषता भनेको रकेट उडाउन प्रयोग गरिने अन्य रकेट पुनः फर्किएको पृथ्वीमा आउन सक्छन्। जम्मा 106 मिटरको रकेट हवाई जहाजको विकल्पका रूपमा प्रयोग गरिने सकिने पनि कम्पनीको दावी छ। मङ्गल ग्रहमा मानव पठाउने योजनासहित स्पेस एक्सले बिग फाल्कन रकेट बनाएको हो। सुरुवाती केही पटक सामान मात्र पठाएर मानिस पठाउने कम्पनीको योजना छ। सन् 2022 मानवलाई रकेट मार्फत मङ्गल ग्रह लैजाने कम्पनीले जनाएको छ। केही साता अघि मात्रै स्पेस एक्सले एउटा कारसहित फाल्कन हेभी रकेटलाई मङ्गल ग्रहमा पठाउन सफलतापूर्वक प्रक्षेपण गरेको छ। फाल्कन हेभी मङ्गल ग्रहमा पुग्न अझै केही महिना लाग्नेछ। गुगलले केही साता अघि आफ्नो सर्च रिजल्टबाट भ्यू इमेज सुविधा हटाएको थियो। भ्यू इमेजले प्रयोगकर्तालाई गुगल सर्चमा भेटिएको फोटो ठुलो बनाएर हेर्ने सुविधा दिन्थ्यो। यो फिचरले अरूलाई गुगलबाट फोटो डाउनलोड गर्न सजिलो बनाएको भन्दै आलोचना भएपछि गुगलले यो सुविधा हटाएको हो। अहिले प्रयोगकर्ताले गुगलमा फोटोहरूको आकार सानो आकारमा मात्रै देख्छन्। थप जान्नका लागि सोझै वेबसाइटमा पुग्नुपर्छ भन्ने सुविधा गुगलले अब दिएको छ। गुगलको इमेज सर्चमा देखिने सानो फोटोको सन्दर्भ बुझ्न सजिलो होस् भनेर फोटोको तल क्याप्सन पनि देखाउने कम्पनीले जनाएको छ। गुगलले केही सातामै यो सुविधा एन्ड्रोइड आइओएस एपसहित मोबाइल ब्राउजरमा राख्ने जनाएको छ। तर यो सुविधा डेस्कटप सर्चमा हुन्छ कि हुन्न भन्ने खुलाइएको छैन। मोबाइल मेसेजिङ एप वाट्सएपले पठाएको मेसेज एक घन्टापछि पनि डिलिट गर्न सकिने नयाँ फिचर सुरु गरेको छ। तत्कालका लागि यो फिचर आइओएस एपमा मात्रै उपलब्ध छ। प्रयोगकर्ताले व्यक्तिगत वा ग्रुपमा गरेको मेसेज 1 घन्टा 8 मिनट 16 सेकेन्डसम्म डिलिट गर्न सक्नेछन्। यसअघि प्रयोगकर्ताले पठाएको मेसेज 7 मिनटभित्र डिलिट गर्नुपर्ने हुन्थ्यो। 1 घन्टा अघि पनि डिलिट गर्ने सुविधा अहिले आइओएसमा सुरु भए पनि यो चाँडै नै एन्ड्रोइड प्रयोगकर्ताका लागि पनि खुल्ला हुनेछ। वाट्सएपको नयाँ अपडेटका बेटा भर्जनमा यो सुविधा पाउन सकिन्छ। बेटा भर्जन लगत्तै रिलिज हुने अपडेटमा एन्ड्रोइड प्रयोगकर्ताले यो सुविधा पाउनेछन्। पठाएको मेसेज डिलिट गर्ने सुविधा वाट्सएप सहित मेसेजिङ एप भाइबरमा पनि छ, तर पठाएको 1 घन्टापछि डिलिट गर्ने सुविधा भने वाट्सएपमा मात्रै हुनेछ। अमेरिकी चिप मेकर कम्पनी क्वालकमलाई सिङ्गापुरको प्रतिस्पर्धी ब्रोडकमले किन्ने योजना अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रोकेका छन्। बिक्रीले अमेरिकी राष्ट्रिय सुरक्षामा असर पर्ने भन्दै राष्ट्रपतिले यो योजना रोकेको रिपोर्ट सार्वजनिक भएको छ। ब्रोडकमले किनेको भए यो प्रविधि कम्पनी मध्येको ठूलो कम्पनी किनबेच हुने थियो। रिपोर्ट अनुसार ब्रोडकमले 140 बिलियन डलरमा किन्ने योजना गरेको थियो। 5G प्रविधि विकासमा अवरोध हुने डरले राष्ट्रपतिले यो कदम चालेको अनुमान गरिएको छ। अमेरिकाले देशभर आफ्नै प्रविधिको 5G नेटवर्क विस्तार गर्ने योजना बनाएको छ। चिनिया कम्पनीमा निर्भर टेलिकमको पूर्वाधारमा आत्मनिर्भर हुने योजना अमेरिकी सरकारले अघि सारेको छ। अमेरिकी कम्पनी क्वालकमले पछिल्लो समय 5G प्रविधिमा अनुसन्धान गरिरहेको छ। ऊभन्दा एक कदम अघि बढेर चिनिया कम्पनी हुवावेले 5G चिप सार्वजनिक गरिसकेको छ। वर्षौँ यता दोहोरो अङ्कको वृद्धि दर हासिल गरिरहेको विश्वको स्मार्टफोन बजार यस वर्ष भने सङ्कुचित हुने देखिएको छ। रिपोर्ट अनुसार यस वर्ष सन् 2018 स्मार्टफोन प्रयोगकर्ताको सङ्ख्यामा 9.1% मात्रै वृद्धि हुनेछ। मार्केट रिसर्च फर्म फोरेस्टका अनुसार 2018 विश्वका मोबाइल फोनका प्रयोगकर्ता युनिक सब्सक्राइबर्सको सङ्ख्या 3 अर्ब नाग्नेछ। अर्थात् विश्वको 55% जनसङ्ख्यामा स्मार्टफोन पुग्नेछ। सस्तो मूल्यका स्मार्टफोनमा वृद्धि हुनु, मोबाइल डाटाको मूल्यमा गिरावट तथा छोटो प्रतिस्थापन चक्रका कारण स्मार्टफोनको उद्योगले पछिल्लो 10 वर्षमा तीव्रतम वृद्धि हासिल गरिरहेको छ।
रिपोर्टमा भनिएको छ अब विश्वमा नयाँ प्रयोगकर्ता थप गर्न निकै कठिन भइरहेको छ र केही देशले मात्र यसो गर्न सकिरहेका छन्। यद्यपि स्मार्टफोन प्रयोगकर्तासँग अहिले पनि ठूलो अवसर रहेको छ। विश्वमा स्मार्टफोन प्रयोगकर्ताको संख्या सन् 2014 फिचर फोन प्रयोगकर्ताको संख्याभन्दा माथि पुगेको थियो। यद्यपि अहिले पनि विश्वका 1 अर्ब मानिसहरूले फिचर फोन नै चलाउँदछन्। फिचर फोन प्रयोग गर्ने यो जनसङ्ख्या स्मार्टफोन निर्माताहरूका लागि निकै उर्वर तथा अवसरजन्य क्षेत्र हो। रिपोर्ट अनुसार सन् 2022 थप 1 अर्ब नयाँ स्मार्टफोनहरू थपिनेछन्। यसमा फिचर फोन प्रयोगकर्ताले स्मार्टफोन पनि खरिद गर्नेछन् र कतिपय फिचर फोन प्रयोगकर्ताले चाहिँ फिचर फोन त्यागेर पूर्ण रूपमा स्मार्टफोन प्रयोग गर्न थाल्नेछन्। अमेरिकी कम्पनी एप्पलको क्यालिफोर्नियामा बनेको स्पेसशिप स्टाइलको आलिसान कार्यालय भवन एप्पल पार्कमा कर्मचारीहरू घाइते बन्ने क्रम बढेको छ। भवनमा सिसाका भित्ता तथा ढोकाहरू ठोकिएर कर्मचारीहरू दिनौँ घाइते बन्ने गरेको बताइएको छ। अर्बौँको लागतमा बनेको एप्पलको हाइटेक तथा भव्य कार्यालय भवन आफ्नै कर्मचारीहरूका लागि खतरनाक बन्ने देखिएको छ। काँचले बनेको यो भवनमा कामको सिलसिलामा यताउति हिँड्दा कर्मचारीहरू अल्मलिन्छन्। टल्किने काँचका कारण ढोका बन्द हो कि खुल्ला हो भन्ने भेउ पाउन गाह्रो हुन्छ र कर्मचारीहरू ढोका बाहिर निस्कन खोज्दा बेसरी काँचको ढोकामा ठोकिन्छन्। त्यस्तै पारदर्शी भित्ताका कारण पनि झुक्किएर कर्मचारीहरू ठोकिने गरेका छन्। अहिलेसम्म केही कर्मचारीहरू घाइते बनेका र 3 जना त गम्भीर अवस्थामा इमर्जेन्सीमै लगेर उपचार गर्नुपरेको बताइएको छ। सिसाका ढोका तथा भित्तामा ठोकिएर कर्मचारीहरू नै घाइते हुन थालेपछि अहिले भवनका ढोका तथा आउजाउ गर्ने ठाउँमा पारदर्शी भित्ताहरूमा पहेँलो स्टिकर टाँस्न थालिएको छ। 4 तले एप्पल पार्क काँचको विशाल भवन हो। नर्मन फोरेस्टले यसको डिजाइन गरेका हुन् र यो भवनको काँचमा पारदर्शितापन तथा चमक ल्याउनका लागि काँचलाई विशेष ट्रिटमेन्ट गरिएको छ। यो भवनको लागत झन्डै $5 अर्ब रहेको छ। स्टिभ जब्सले यो कार्यालयको भवनको प्रशंसा गर्दै यसलाई विश्वको सर्वोत्तम कार्यालय भवन भनेका थिए। हामीसँग अरू थुप्रै अरू जानकारीहरू बाँकी नै छन्। अहिले पालो भएको छ यो व्यापारिक विश्रामको हो। कतै नजानुहोला, हामी आउनेछौँ केही विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ श्रोता। रेडियो कान्तिपुरको एकमात्र इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी कार्यक्रम साइबर टाइम सुन्दै हुनुहुन्छ म मधुसूदन बजगाईको साथमा। श्रोता, उखान छ झुटको खुट्टा हुँदैन, तर अहिलेको सोसियल मिडियाको जमाना चाहिँ झुटको खुट्टा नहुने मात्र होइन कि पखेटा नै हुन्छ। फेक न्युज अर्थात् झुटा नक्कली समाचारका सम्बन्धमा गरिएको अहिलेसम्मकै ठूलो अध्ययन पश्चात वैज्ञानिकहरू यस्तो निष्कर्षमा पुगेका छन् कि झुटो खबर निकै नै तीव्र रूपमा टाढा टाढासम्म फैलिन्छ र त्यसको तुलनामा सत्य खबर चाहिँ टिक्न र फैलिन पाउँदैन। अर्थात् झुटो खबर तीव्र रूपमा फैलिरहँदा सत्य खबर चाहिँ अल्झिरहेको हुन्छ। पछिल्लो 10 वर्षमा अङ्ग्रेजीमा गरिएको 30 लाख मानिसहरूका 125,000 धेरै ट्विटको गहन अध्ययन गरी यस्तो निष्कर्ष निकालिएको हो। शोधकर्ताहरूका अनुसार झुटा तथा नक्कली समाचारमा तीव्र रूपमा फैलिने तागत हुन्छ। साइन्स जर्नलमा छापिएको यो रिपोर्ट यद्यपि ट्विटरमा फैलिने झुटमा मात्र केन्द्रित छ, तथापि वैज्ञानिकहरूले यो सिद्धान्त हरेक खाले सोसियल मिडिया प्लेटफर्ममा लागू हुने बताएका छन्। अनुसन्धानको अगुवाई गर्ने अमेरिकाको म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजीका डाटा वैज्ञानिक बोसोगी भन्छन्, हाम्रो अनुसन्धानबाट यो प्रश्न हुन्छ कि यस्तो केवल बोट्स अर्थात् सफ्टवेयरले मात्रै काम गरिरहेको छैन, यो मानव स्वभावको कमजोरी पनि हो र मानिसले यस्तै सामग्रीहरूको प्रचार गरिरहेका हुन्छन्। शोधकर्ताहरूका अनुसार अफवाह फैलाउने र त्यसमाथि विश्वास गर्नु सहज मानवको स्वाभाविक हिस्सा पनि हो। सोसियल मिडियाले त्यसलाई नयाँ मञ्च उपलब्ध गराउँदछ। साइन्स पत्रिकाले यो शोधसँगै एउटा आलेख पनि प्रकाशित गरेको छ, जुन 16 जनप्रख्यात राजनीतिक शास्त्रीहरू मिलेर लेखेका छन्। यसमा भनिएको छ, 21औं शताब्दीको समाचारको बजारमा नयाँ व्यवस्थाको आवश्यकता छ, तथापि त्यो व्यवस्था के हुन सक्छ जसमा झुटको बोलबालाको ठाउँमा सत्यलाई बढावा दिन सक्दछ। शोधकर्ता सोरोस बोगेसीका अनुसार यस्तो कुनै व्यवस्था बनाउन सजिलो छैन। झुटा खबरहरू सत्य खबरको तुलनामा 6 गुणा तीव्र गतिमा फैलिन्छन्। व्यवसाय, आतंकवाद, युद्ध, विज्ञापन प्रविधि आदि क्षेत्रका झुटा खबरहरू निकै तीव्र गतिमा फैलिन्छन्, तर राजनीतिसँग जोडिएका फर्जी खबरहरू सबैभन्दा सजिलै ट्रेन्डिङ हुन्छन्। यसअघि पनि फेक न्युजका विषयमा अनुसन्धान भइरहेका थिए जुन खास घटनामा केन्द्रित थिए, उदाहरणका लागि कुनै बम विस्फोट तथा प्राकृतिक विपत्तिसँग जोडिएका समाचारका सन्दर्भमा। तर पछिल्लो अनुसन्धान सन् 2006 2016 पुरै 1 दशकमा विश्वका विभिन्न देशका ट्विटर प्रयोगकर्ताहरूले अङ्ग्रेजीमा गरेका ट्विटमा आधारित छ। यस हिसाबले यो निकै व्यापक अनुसन्धान रहेको छ। यस अनुसन्धानका लागि वैज्ञानिकहरूले एउटा खास अल्गोरिदम बनाए। हजारौँ लाखौँ ट्विटको सागरबाट त्यस्ता ट्विटलाई छानियो जो सही तथा तथ्यपरक थिए।
त्यसो गर्नका लागि ती मानकको प्रयोग गरियो पहिले सुरुमा ट्विट गर्ने मानिस को हो त्यो व्यक्ति कति विश्वसनीय छ उसको अकाउन्ट भेरिफाइड छ या छैन दोस्रो उसको कस्तो भाषा उसले प्रयोग गरिरहेको छ भाषिक शुद्धता छ या छैन भन्ने पनि त्यसमा हेरिएको थियो किनकि विश्वसनीय मानिसहरू शुद्ध तथा प्रभावकारी भाषा प्रयोग गर्दछन् तेस्रो कस्तो खाले मानिसहरूले रिट्विट गरिरहेका छन् किनकि विश्वसनीय मानिसहरू फर्जी ट्विटबाट टाढै रहने गर्दछन् सत्यलाई परिभाषित गर्नु त्यसको जाँच गर्नु आफैमा कठिन काम थियो अनुसन्धानकर्ताहरूले यसका लागि फ्याक्ट चेक गर्ने विभिन्न साइटहरूको सहयोग लिए जसमा स्नोप्स पोलिटिकल फ्याक्ट्स तथा फ्याक्ट चेक आदि रहेका छन् ती साइटको मद्दतबाट सन् 2006 देखि 2016 बीचका यस्ता सयौँ ट्विट निकालियो जो फेक रहेका थिए मतलब फर्जी रहेका थिए तत्पश्चात निपको सर्च इन्जिनको प्रयोग गरी ती फेक न्युज कसरी फैलियो भन्ने हेरियो त्यस प्रकारले उनीहरूले 1,26,000 ट्विट निकाले जसमा 45,00,000 पटक रिट्विट गरिएको थियो यसमा केही अन्य साइटका झुट खबरहरूका लिङ्क पनि थिए भने केही लिङ्कमा बिना झुटा खबरहरू पनि रहेका थिए त्यस्तै विश्वसनीय संस्थाहरूका सत्य खबरहरू फैलाइदिने दरको अध्ययन पनि देखियो शोधकर्ताहरूका अनुसार फेक न्युजको निकै कम मानिससम्म पुग्ने गर्दछ र धेरै ठुलो दायरामा फैलिन्छ जबकि विश्वसनीय समाचार चाहिँ सीमित वर्गमा जान्छ फेक न्युज खाले मानिसहरूसम्म पुगेको हुन्छ उदाहरणका लागि न्युयोर्क टाइम्सको कुनै समाचार 1,000 मानिससम्म पुग्दछ तर त्यसपछि त्यो रिट्विट हुने क्रम बढ्दछ यदि ट्विटरको तपाईँले कुरा गर्नुहुन्छ भनेदेखि तर फेक न्युज चाहिँ कुनै अविश्वसनीय व्यक्तिले ट्विट गर्दछ सानो समूहमा सेयर हुन्छ तर बिस्तारै यसरी फैलिँदै जान्छ कि त्यस्ता विश्वसनीय समाचार माध्यमका समाचारभन्दा धेरै रिट्विटहरू हुन्छ र त्यो एकदमै छिटो पनि फैलिने हुन्छ यस सन्दर्भमा शोधकर्ताहरूले एउटा उदाहरण दिएका छन् एउटा समाचार आएको थियो कि अमेरिकी राष्ट्रपति ट्रम्पले एक बिरामी बच्चाको सहयोगका लागि आफ्नो निजी विमान दिए त्यो समाचार साँचो थियो तर त्यसलाई केवल 1,300 मानिसहरूले रिट्विट गरे त्यस्तै अर्को खबर आयो ट्रम्पका एकजना नातेदारले आफ्नै मृत्यु अघि लेखेका थिए कि ट्रम्प राष्ट्रपति बन्नु हुँदैन त्यो खबर वास्तवमा फर्जी फेक थियो तर त्यही फर्जी समाचार 38,000 जनाले ट्विट गरे शोधकर्ताहरूका अनुसार फेक न्युज एउटा गम्भीर समस्या बनिरहेको छ यससँग जुझ्ने उपाय खोजी गर्नका लागि विश्वका अग्रणी संस्थाहरू गम्भीर हुनुपर्दछ जलविद्युत गृह कोइला फोसिल फ्युल र आणविक शक्ति प्रयोग गरेर हामी विद्युतीय ऊर्जा उत्पन्न गर्ने गर्दछौँ यी सबैको आआफ्नो खराब पक्षहरू छन् जस्तो कि पानीको बहाव अन्तर्राज्य कलह वातावरण प्रदूषण हरित ग्यासको उत्पादन रेडियो विकिरणबाट सुरक्षाका सवाल आदि यी सबै कुराहरू यस्ता उत्पादनसँगै जोडिएर आउँछन् के हामीले प्रदूषणमुक्त र प्रकृति मैत्री ऊर्जा गृहहरू बनाउन सक्दैनौँ यो विषयमा जीव विज्ञानले एउटा विकल्प सुझाए जस्तो देखिन्छ नेदरल्यान्डको वागिन्निगेन विश्वविद्यालयका डाक्टर मार्जोलिन हेल्डर नेतृत्वको अनुसन्धानकर्ताहरूले जीवित बोट बिरुवा र तिनको जरामुनि माटोको सूक्ष्म कीटाणुबाट विद्युतीय ऊर्जा निकाल्न सकिने एक तरिका पत्ता लगाएका छन् बिरुवाहरूले सूर्य किरण पानी र वायुमण्डलको कार्बन डाइअक्साइडबाट खाना बनाउने र विभिन्न फोटोसिन्थेसिस गर्ने गर्दछन् हामीलाई चाहिने अक्सिजन पनि बनाउँदछन् यसरी बिरुवाबाट आएको अर्ग्यानिक वस्तुहरू जरामुनिसका सूक्ष्म कीटाणुहरूले पचाउँछन् र यो पचाउने प्रक्रियामा कार्बन डाइअक्साइड साथै हाइड्रोजन आयन र इलेक्ट्रोनहरू यसले उत्पादन गर्ने गर्दछन् माथि बिरुवाले खाना बनाउने प्रक्रिया जारी राख्दा तल जराको ब्याक्टेरियाले पोजिटिभ र नेगेटिभ आयनहरू निकाल्दै विद्युतीय ऊर्जा उत्पादन प्रक्रिया अगाडि बढाउँदछ यसरी निस्किएका इलेक्ट्रोड उचित अवस्थामा राखेर डाक्टर मार्जोलिन होल्डरले हामीले ब्याट्रीबाट निकालेका जस्तै गरी विद्युतीय ऊर्जा उत्पादन गरे यो विधिबाट उत्पादन गरिने विद्युतीय ऊर्जालाई प्लान्ट माइक्रोबायल युएल सेल्स पिएमएफसी नाम राखिएको छ यस्तो तरिकाको ऊर्जा उत्पादन बडो सजिलो र पूर्ण रूपमा प्राकृतिक छ वातावरण मैत्री पनि छ यसको लागि कुनै बाहिरी वस्तुहरू जोड्न आवश्यक पनि छैन यो सामान्य प्रकृतिको चक्रीय प्रणालीको एक भाग मात्रै हो भनेपछि कसरी विद्युतीय ऊर्जा निकालिन्छ पिएमएफसी प्रविधिबाट यो कुरा आकारमा भर पर्छ 50 वर्ग सेन्टिमिटरको प्लट भएको बिरुवाबाट 50 वोल्ट बिजुली उत्पादन गर्न सकिन्छ 100 वर्ग मिटरको बगैँचाबाट भने एउटा मोबाइल चार्ज गर्न र एलइडी बल्ब बाल्न पुग्ने बिजुली उत्पादन हुन सक्छ वागिन्निगेन विश्वविद्यालयको भवन भने पिएसएफसी प्रविधिबाटै झलमल गरिएको छ विश्वविद्यालय नजिकैको सहर टिलबर्गमा मोबाइल चार्जिङ स्टेसन पनि त्यही प्रविधिको विद्युतीय प्रणालीबाट सञ्चालन गरिएको छ यो प्रविधिले हरेक वर्गमिटरमा 3.2 बाट विद्युत उत्पादन गर्नुपर्ने बताउँछ तर हाल उत्पादन भएको परिमाणको तुलनामा यो 16 भागको एक भाग मात्रै हो त्यसकारण यो प्रविधिको ऊर्जा उत्पादनमा चुस्तता दिनलाई राम्रो भूमिका देखाउने सूक्ष्म कीटाणु घाँसे मैदान कृषि भूमि र अन्नबाली उत्पादनका माइल क्षेत्रहरू थप्न सकिन्छ
यी कुराहरूले मूल्य मुनाफा दर पनि स्वीकार्य अनुपातमा ल्याउन सक्छ। यही प्रविधि अपनाएर आफ्नो देशभरि विद्युत उत्पादन गर्न डाक्टर मार्जुन हेलरले भारतीय राज्य आन्ध्र प्रदेशका मुख्यमन्त्री एन चन्दबाबु नैयडूलाई आग्रह गरेका छन्। बिरुवाबाटै विद्युत निकाल्ने अर्को नाटकीय प्रविधि पनि विकास भएको छ। यो प्रविधिमा बिरुवाको जरामुनि रहेको माटोका सूक्ष्म जीवाणुहरू नभएर सिधै बिरुवाबाटै बिजुली निकालिन्छ। अमेरिकाको शिक्षण संस्था आइएमटीका डाक्टर मार्कल स्तान्त्रोले यो प्रविधिको विकास गरेका हुन्। यो प्रविधिलाई बिरुवाबाट कसरी बिजुली निकाल्ने भन्ने आइडियाले जन्माएको छ। हामीलाई थाहा छ कि बिरुवाले सूर्यकिरण लिन्छ र पानीका कणहरू र वायुमण्डलीय कार्बन डाइअक्साइड चिनीमा परिवर्तन गर्दछ। डाक्टर सान्त्रोको समूहले भने बिरुवाले उज्यालोको किरण लिने मात्रै होइन दिने पनि बनाउने सोचमा छन्, ताकि हामीले टेबल बत्तीको रूपमा कुनै पनि बिरुवालाई प्रयोग गर्न सकौँ जसको प्रकाशले पुस्तकसम्म पढ्न सकियोस्। अर्को शब्दमा भन्दा जुनकिरी जस्तै चम्किने बिरुवाहरू बनाउने उनीहरूको योजना रहेको छ। जुनकिरी चम्कन्छ किनभने यसमा एन्जाइम हुन्छ जसले लुसिफेरिन नामक प्रकाशका कणहरूलाई अक्सिलुसिफेरिनमा परिवर्तन गर्दछ। त्यही प्रकाशमा उत्पन्न हुने ऊर्जा नै उज्यालोको प्रकाशको रूपमा आउँदछ। अहिले बिरुवामा लुसिफेरिन हुँदैन, तर कसै गरी हामीले लुसिफेरिन बिरुवामा हाल्न सक्यौँ भने बिरुवाले पनि प्रकाश फाल्न थाल्छ। त्यही हो बिरुवाबाट बिजुली निकाल्ने अमेरिकी डाक्टर सान्त्रोको आइडिया। यसको लागि उनले नानो पार्टिकल्स प्रविधिको प्रयोग गरे। रायोको साग र पालुङ्गोको सागलाई परीक्षण गरी बिरुवाको रूपमा प्रयोग गरेर डाक्टर सान्त्रोको समूहले सिलिकाले बनेको पार्टिकल्स लुसिफेरिस हाले र प्याक गरे। त्यसपछि उनीहरूले पोलिमरले बनेको नानो पार्टिकल्स लुसिफेरिन प्राय हालेर फेरि प्याक गरे। हरेक नानो पार्टिकल्समा एक ट्याग प्रयोग गरियो जसले बिरुवाको एउटा खास भागमा पुर्याउन सहज पार्थ्यो। त्यसपछि उनीहरूले कोइन्जाइम र ए नामक कण प्याक गरेर नन पार्टिकल भन्ने तेस्रो प्रणाली विकास गरे। यसको काम लुसिफेरिनको प्रक्रियालाई हटाउनु हो जसले लुसिफेरिनको थप रासायनिक प्रक्रियाहरू रोक्ने गर्दथ्यो। त्यसपछि उनीहरूले बिरुवालाई पानीमा डुबाए। पानीमा डुबाएर तीन चरणमा नानो पार्टिकल्सहरू थपे। त्यसपछि उच्च दबाव दिएर नानो पार्टिकल्सहरू बिरुवाका खास खास ठाउँमा पुग्ने उनीहरूले त्यो प्रविधि बनाए। त्यसपछि रासायनिक प्रक्रिया अगाडि बढ्यो र बिरुवाले चमक दिन थाले। त्यो तीन घन्टासम्म त्यो प्रक्रिया चलेको थियो। अवश्य पनि बिरुवाबाट उज्यालो निकाल्न यसको चमक दिने र समय अन्य कुराहरू बढाउन धेरै सुधारहरू आवश्यक छन्। तर बत्ती नचाहिँदा कसरी निभाउने, स्विच कसरी राख्ने भन्ने विषयमा पनि अनुसन्धान हुन जरुरी छ। प्रक्रियागत हिसाबले हेर्दा यी सबै निकट भविष्यमा गर्न सकिने कामहरू हुन्। यसको पुष्टि गर्दै डाक्टर सान्त्रोले भनेका छन्, हाम्रो काम सडक किनाराका रुखहरूलाई ट्रिट गरेर सडक बत्ती बाल्ने प्रस्थान बिन्दु बनाएको छ। आजका लागि हाम्रो निर्धारित समय सकिसकेको छ। अर्को हप्ता फेरि प्रविधि जगतमा भएका पछिल्ला जानकारीहरू लिएर म मधुसूदन बजगाई उपस्थित हुने नै छु। अहिलेलाई पनि बिदा चाहन्छु। नमस्कार।